मोमो सबैलाई मन पर्ने खानेकुरा हो। मोमोलाई हामीले स्टिम मात्र होइन थुप्रै तरिकाले हामीले बनाउन सक्छौँ। आज हामी दुईवटा तरिका लिएर आएका छौँ मोमो बनाउनको लागि। आउनु सब सुरु गरौँ हामी यो दुई तरिकाबाट मोमो बनाउनको लागि। आज हामीले मोमो बनाउनको लागि 500 ग्राम मैले मासुको किमा लिएको छु। तपाईँलाई कुन मासुको किमा मनपर्छ त्यही किमाबाट तपाईँले आजको मोमो बनाउन सक्नुहुन्छ। यो 500 ग्राम मोमोको किमालाई म एउटा भाँडामा यसरी राखिदिन्छु। स्प्रिङ अनियन लिएको छु। स्प्रिङ अनियन मैले यहाँ हाफ कटौरा लिएको छु। हाफ कटौरा स्प्रिङ अनियन म यसमा राखिदिन्छु। एउटा मिडियम साइजको प्याजलाई पनि मैले यसरी मसिनो गरेर काटेको छु। यो प्याज पनि म यसमा राखिदिन्छु। मिठो स्वाद र फ्लेभरको लागि मैले यहाँ धनियाँ पनि लिएको छु। धनियाँ पनि मैले यसमा राखिदिन्छु। धनियाँलाई मैले यहाँ स्पुन मैले धनियाँ राखेको छु। जिन्जर पेस्ट मैले यहाँ हाफ स्पुन मैले राखेको छु। ब्ल्याक पेपर पाउडर पनि म यसमा हाफ टिस्पुन म यसरी राखिदिन्छु। जिन्जर पाउडर पनि मैले यसमा हाफ टिस्पुन यसरी राखिदिन्छु। यसरी 1 स्पुन ओलिभ ओइल पनि म यसमा राखिदिन्छु, अथवा बटर तपाईँले राख्न सक्नुहुन्छ। स्वादअनुसारको नुन पनि एड गर्नेछौँ। मैले यहाँ 1.5 टिस्पुन मैले नुन राखेको छु। तपाईँले स्वादअनुसारको राख्नुहोस् होला। यसरी मासुलाई मिक्स गर्नेछौँ। अब हामी यसरी मसला र मासुलाई हामी यसरी राम्रोसँग मलदिनेछौँ र 30 मिनटको लागि यसरी छोपेर हामी राखिदिनेछौँ र त्यसपछि हामी मोमो बनाउनेतिर लाग्नेछौँ र मोमोको लागि अब हामी पिठो पनि गुन्नेछौँ। 500 ग्राम मासुको किमाको लागि मैले यहाँ पिठो लिन लागेको छु। पिठो मैले यहाँ 1 कप र 1.5 कप मैले पिठो राखेको छु। त्यस्तै गरेर 1/2 स्पुन मैले ओइल पनि राखेको छु। यसरी 1/2 टिस्पुन जति मैले यसरी नुन पनि राखेको छु। हामीले यसरी नुन पिठो र तेल मोलिसकेपछि अब हामी बिस्तारै बिस्तारै स्लोली हामी यसरी पानी राख्दै जानेछौँ। पिठोलाई हामीले यसरी मलिलो हुने गरेर मल्नुपर्ने हुन्छ। यसरी हामीले अब मलिसकेपछि अब हामी हातमा यसरी अलिकति तेल लिएर हामी यसरी अलिअलि तेल लगाइदिनेछौँ र कम्तीमा पनि 10 मिनटको लागि हामी छोपेर राखिदिनेछौँ। मोमोको साइज अनुसारको हामीले पिठोको बल बनाइसकेका छौँ र मैले अलिकति सुक्खा पिठो पनि लिएको छु। अब हामी यही सुक्खा पिठोमा मोलेर मोमोको रोटी बेल्नेछौँ र मोमोको रोटी बेल्दाखेरि हामीले बिच भागमा अलिकति मोटो साइजको र छेउछाउमा अलि पातलो हुने गरेर हामीले बेल्नुपर्ने हुन्छ। अब हामी मोमो बनाउनुतिर लाग्नेछौँ र मोमो बेल्नुभन्दा पहिला हामीले पिठोमा अलि छेउछेउमा अलिअलि पानी दल्नुपर्ने हुन्छ किनकि यो सुक्खा हुन्छ। र हामी पानी दलिसकेपछि मोमोलाई हामी यसरी बनाउँदै जानेछौँ।
मोमो अब रेडी भइसकेको छ अब हामी एउटा छन्नीले छानेर पानी तारेर प्लेटमा राख्ने छौँ र सर्भ गर्नेतिर लाग्ने छौँ हामीले बनाएको बोइल्ड मोमो खानको लागि मैले यहाँ टमाटरको चटनी बनाएको छु भने ओइल चिली सस मैले यहाँ पहिला नै बनाएर राखेको थिएँ हामीले ओइल चिली ससँग पनि हामी यो बोइल्ड मोमो खान सक्छौँ अब हामी अर्को तरिकाबाट पनि मोमो बनाउनेछौँ यसको लागि मैले त्यही तावामा नै अलिकति ओइल राखेर 1 स्पुन जति मैले ओइल राखेर मोमोलाई मैले तावामा राखेको छु हामीले यसरी मोमोको फेदमा मोमोको तलपट्टि बेसमा यसरी ब्राउन नभएसम्म हामीले क्रिस्पी नभएसम्म पकाउनु पर्ने हुन्छ मोमोलाई राम्रोसँग पकाउनको लागि अब हामी 1 कटौरा हामी पानी थप्नेछौँ र पानी नसुकेसम्म हामी मोमोलाई त्यही पानीमा पकाउनेछौँ हामीले राखेको पानी सुकेपछि नै मोमो यसरी फ्राई भइसकेको छ अब हामी मोमोलाई निकालेर प्लेटमा सर्भ गर्नेछौँ